केही नेताहरूको तरङ्गित मनस्थिति, त्यस्ता नेता साथीहरूको जङ्गली महत्त्वाकांक्षाका कारणले यो दुर्भाग्य निम्तिँदैछ। यो दुर्भाग्य अरू केही कारणले होइन। मलाई यो आरोप लगाइरहँदा दुःख लागिरहेको छ। आफ्नो जङ्गली महत्त्वाकांक्षा पूरा गर्नको लागि, पद प्राप्तिको लागि, त्यो पद प्राप्त भएन भने जस्ता सुकै कर्म गर्नको लागि पनि पछि नहट्ने एउटा बडो दुस्साहसी मानसिकताका कारण आज यो स्थिति पैदा हुँदैछ। अर्कै हिसाबले सरकार बनाउने सल्याङ मल्याङ चल्दै थियो त्यसबेला कमरेड प्रचण्ड नेपाली कांग्रेससित मिलेर, मधेसवादी पार्टीहरूसित मिलेर, साना राजनीतिक पार्टीहरूसित मिलेर 5 वर्ष प्रधानमन्त्री खान तम तयार भइसक्नु भएको रहेछ। हामीले पछि मात्रै थाहा पायौँ यो कुरा, पछि थाहा पायौँ। तर त्यसबेला सरकार गठन गर्ने बेलामा 2074 साल फागुन 3 गते जब केपी ओली प्रधानमन्त्री बन्नुभयो, वास्तवमा उहाँको इच्छा, हामी सबैको इच्छा के थियो भने दुवै पार्टी सम्मिलित भएर शानदार मन्त्रीमण्डल घोषणा गर्नुपर्छ भन्ने योजना थियो। तर त्यो हुन सकेन। त्यहाँ कुनै देश बनाउने कुरा, नयाँ ढङ्गले जाने कुरा, कुनै राष्ट्रिय स्तरका योजना, यत्रो कोभिडको महामारी छ त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा छलफल हुँदैन। छलफल केमा हुन्छ? पावर सेयरिङमा। अघि कमरेडले भन्नुभयो पावर सेयरिङमा कुरा हुन्छ, मन्त्रीमण्डलको विषयमा कुरा हुन्छ, कसलाई बनाउने र कसलाई हटाउने। स्थायी कमिटीको बैठकको निर्णयको आधारमा प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा गर्नुहुन्छ। पुनर्गठन गरेको योजना प्रस्ताव अर्को अध्यक्षलाई सुनाउनुहुन्छ, अर्को अध्यक्ष मान्नुहुन्न। किन मान्नुहुन्न? प्रधानमन्त्रीजीले 2 वर्षको मापदण्ड बनाउनु भयो। 2 वर्ष पुगेकाहरूलाई बिदा दिनुपर्छ। अब त्यसो भनिरहँदा अर्को अध्यक्षले हटाउन नचाहेको व्यक्ति 2 वर्ष पुगिसकेको छ, गाह्रो हो। कुरा बुझ्नुभयो होला तपाईहरुले। अनि हटाउनै चाहेको व्यक्ति नहट्ने भयो, प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यो प्रस्ताव 19 पेजको प्रस्ताव, त्यो त अभियोग पत्र रहेछ। म तपाईहरुलाई भन्न चाहन्छु, फेरि दोहोर्याएर तपाईहरु हेर्नु होला। त्यो अभियोग पत्रमा केपी ओली प्रधानमन्त्रीको लागि मात्रै अयोग्य होइन, अध्यक्षको लागि मात्रै अयोग्य होइन, पार्टी सदस्यको लागि पनि अयोग्य र फौजदारी अभियोग लागेको एउटा अभियुक्त हुन् भनेर प्रमाणित गर्ने हिसाबले कुराहरू उठाइएको छ। त्यो दस्तावेजमा सुरक्षित छ। एउटा पार्टीको एउटा अध्यक्षले अर्को अध्यक्षलाई यस किसिमले आरोप लाउँछ भने पार्टी जीवन कसरी चल्छ? भित्रभित्र राष्ट्रपतिलाई महाअभियोग लगाउने, प्रधानमन्त्रीज्यूमाथि अविश्वासको प्रस्ताव अरू पार्टीहरूसित मिलेर संसदमा दर्ता गर्ने, यस खालको धन्दा सुरु भएको रहेछ। एउटा मात्रै दृष्टान्त म तपाईहरुलाई बताउन चाहन्छु। त्यो दृष्टान्त संसदीय दलको नेता केपी शर्मा ओली, उहाँ बेखबर हुनुहुन्छ, तर उहाँलाई कुनै सूचना नभइकन सम्मानीय राष्ट्रपतिजीकोमा पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल सहितको हस्ताक्षरको कागज लिएर विशेष अधिवेशनको माग गर्नको लागि राष्ट्रपति कार्यालयमा पुगिन्छ। यो गम्भीर षड्यन्त्रको तानाबाना यसरी अगाडि बढ्दै गएको हामी देख्छौँ। अवसरवादको लागि अलिकति पनि लज्जा बोध नगर्ने, जता पनि छलाङ लगाउनको लागि तत्पर हुने, जुनसुकै रूप पनि लिनको लागि तत्पर हुने, यस्तो चरित्रको एउटा नग्न उत्कर्ष पुष्पकमल दाहाल प्रचण्डजीमा देखियो। समाजको आवाज.com। दुईटा ठुला कम्युनिस्ट पार्टी एक भए। अब नेपालको कायाकल्प गर्नेछ यो शक्तिले भनेर विश्वास व्यक्त गरेका थिए। हामी त्यसैमा
अत्यन्त खुसी थियौँ। हामीले त्यसबेला निष्कर्ष निकालेका थियौँ, यो एकता जनताको चाहना हो भनेर भनेका थियौँ। हामीले त्यसबेला यो एकता कम्युनिस्ट आन्दोलनका कार्यकर्ताको चाहना हो भनेर निष्कर्ष निकालेका थियौँ। हामीले त्यसबेला निष्कर्ष निकालेका थियौँ, यो एकताले अब दशकौं दशकदेखि राजनीतिक अस्थिरताको दुर्भाग्य भोगिरहेको मुलुकले अब स्थायित्व प्राप्त गर्नेछ भनेर सोचेका थियौँ। सबैले यही सोचेका थियौँ। हामीले एकताको प्रशंसामा गीत गाएका थियौँ, एकता जिन्दाबाद भनेर नारा लगाएका थियौँ। तर कमरेडहरू, आज 3 वर्ष बितेको छैन, यो दुर्भाग्य निम्तिँदैछ। यो दुर्भाग्य हाम्रो विरोधमा रहेका देशभित्र र बाहिरका शक्तिहरूले होइन, यो दुर्भाग्य हामी भित्रै रहेका हाम्रै नेतृत्वदायी तहमा रहेका नेता साथीहरूबाट यस किसिमको दुर्भाग्य निम्तिँदैछ। मैले यो कार्यक्रममा कुनै नेता विशेषलाई अनुचित ढङ्गले आक्षेप लगाउन खोजेको होइन। मैले आज यो भेलामा नेताहरू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री र पार्टीको अध्यक्ष केपी शर्मा ओली यसको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ उहाँ। म नेता कमरेडहरू र तपाईहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रै पार्टीभित्रका केही नेताहरूको तरङ्गित मनस्थिति, त्यस्ता नेता साथीहरूको जङ्गली महत्त्वाकांक्षाका कारणले यो दुर्भाग्य निम्तिँदैछ। यो दुर्भाग्य अरू केही कारणले होइन। मलाई यो आरोप लगाइरहँदा दुःख लागिरहेको छ। आफ्नो जङ्गली महत्त्वाकांक्षा पुरा गर्नको लागि, पद प्राप्तिको लागि, त्यो पद प्राप्त भएन भने जस्ता सुकै कर्म गर्नको लागि पनि पछि नहट्ने एउटा बडो दुस्साहसी मानसिकताका कारण आज यो स्थिति पैदा हुँदैछ। मैले तपाईहरु समक्ष भन्नुपर्छ, हिजोदेखिकै सिलसिलाका कुराहरू आज हामी यो ठाउँमा अचानक आइपुगेका हौं यस्तो लाग्न सक्छ कतिपय साथीहरूलाई। म भन्न चाहन्छु, यो अचानक आएको अवस्था होइन। अहिले यो चीज प्रकट हुँदाखेरि अचानक हाम्रो प्रधानमन्त्रीज्यूले संसद विघटन गर्ने कुरा, ताजा जनादेशको लागि जाने कुरा गरेपछि आइलागेको हो कि क्या हो भनेर लाग्न सक्छ कतिपय साथीहरूलाई। कोही राम्रै मनसायका साथीहरूले भनेको मैले सुनेको छु, यो संसद विघटन नगरेको भए, वास्तवमा यो असंवैधानिक कदम नचालेको भए यस्तो आउने थिएन भनेर मन दुखाउने साथीहरू पनि मैले देखेको छु। तपाईहरु मध्ये कतिपय साथीहरू यस किसिमले पनि सोच्नुहुन्छ होला, तर म नम्रतापूर्वक तपाईहरुलाई भन्न चाहन्छु, यथार्थ त्यो होइन। घटनाहरू एक्लै प्रकट हुँदैनन्। घटनाहरू अहिले प्रकट हुने र त्यसको हिजोदेखिको सम्बन्ध नरहने कुरा हुँदैन। घटनाहरू अन्तर सम्बन्धमा प्रकट हुन्छन्। आज यो परिस्थिति आउनु पछाडि हिजोदेखिकै यसका भ्रूणहरू सुरक्षित थिए। तिनै भ्रूणहरू विकसित भएर आज यो अवसरवाद नाङ्गो रूपमा उदण्डताका साथमा पार्टी विभाजन गर्ने दुस्साहसी कामको लागि तयार हुन पुगेको छ। हामीले यो कुरा बुझ्नुपर्छ। हिजो एउटा घटना तपाईहरु मध्ये कति साथीहरूलाई थाहा छ। हिजो जब हामीले निर्वाचनको बेलामा दुईटा पार्टी अघि कृष्ण गोपाल कमरेडले भन्नुभएको छ, हिजो निर्वाचनको बेलामा दुई पार्टीका बीचमा हामीले सहमति गर्यौं, मोर्चा बनायौं। अझ साँचो कुरा गर्ने हो भने दुईटा पार्टी मिल्नुपर्छ, मिलेर नै चुनावमा जानुपर्छ भन्ने निष्कर्ष पनि आएको थियो। तर अहिले नमिलौं,
चुनावी मोर्चा बनाऊ भन्ने ठाउँमा हामी पुग्यौँ। त्यसबेला 3वटा कुरामा सहमति भएको थियो कमरेडहरू। 3टा कुरामा सहमति बस्दा बस्दै मौखिक रूपमा भएको सहमति होइन। त्यसबेलाको नेकपा एमाले र माओवादी केन्द्रका नेतृत्वमा रहनुभएको नेताहरू बसेर छलफल गरेर टुङ्गो गर्नुभएको थियो। त्यो टुङ्गो अब हामी चुनावमा मिलेर जाने, मिल्ने भनेको के आधारमा? 3टा आधारमा मिल्ने। तपाईहरू सबै कमरेडहरूलाई म जानकारी गराउन चाहन्छु। अब चुनावमा जाँदा हामी दुईटै पार्टीको एउटै मोर्चा बनाएर जाने, साझा घोषणा पत्र लिएर जाने। अब दुईटा पार्टीका दुईटा घोषणा पत्र हुँदैनन्, एउटै घोषणा पत्र हुन्छ। अब दुईटा पार्टीका दुई खाले उम्मेदवार हुँदैनन्, एउटै उम्मेदवार हुन्छन् भनेर हामीले सहमति गर्यौं। त्यति मात्रै होइन, अब दुईटा पार्टीका दुईटा चुनाव चिन्ह हुँदैनन्, एउटै चुनाव चिन्ह हुन्छ भनेर हामी सहमतिमा पुगेका थियौं। हामी त्यसबेला यो कुरा, यो निर्णयबाट अत्यन्त गदगद भएका थियौं, खुसी भएका थियौं। तर कमरेडहरूलाई भन्नुपर्छ, त्यो निर्णयको 24 घण्टा पनि नबित्दै, 24 घण्टा नबित्दै त्यो निर्णयबाट अलग भएको कुरा हामीले सुन्नु पर्यो। अब घोषणा पत्र साझा, उम्मेदवार साझा, तर चुनाव चिन्ह अलग अलग भन्ने अब यो अप्ठ्यारो अवस्था आइलाग्यो। हामीले त्यसबेला अप्रिय लाग्दा लाग्दै पनि सहन बाध्य हुनु पर्यो। चुनावमा सँगै जाने, चुनावको लगत्तै पार्टी एउटै बनाउने निर्णय भएको छ। तर त्यो निर्णयको मसी सुक्न नपाउँदै फेरि त्यसप्रति म त भन्छु घात गरेर त्यो जानकारी गराइछ। यो जानकारी अरू कसैले होइन, कमरेड प्रचण्डले यो जानकारी गराउनुहुन्छ। हामी त जान नसक्ने भयौँ एउटै चिन्हमा। अप्ठ्यारो पर्यो कि परेन? अप्ठ्यारो पर्यो। यसको परिणाम कहाँ देखियो? त्यसबेलाको नेकपा एमाले 33 लाख मत प्राप्त गर्यो। त्यसबेलाको माओवादी केन्द्रले 13 लाख हाराहारी मत प्राप्त गर्यो। तर 10 लाख भन्दा ज्यादा मत इनभ्यालिड भए। यो अरू कुनै कारणले होइन, निर्वाचन चिन्हको कारणले यस्तो अप्ठ्यारो अवस्था आइलाग्यो। हामीले त्यसबेला पनि सहन गर्यौं। मैले यो कुरा किन जोड्न खोजेको भने आज यो घटना अचानक आएको होइन, हिजोदेखिको सिलसिलाहरू छन्। त्यसका भ्रूणहरू हिजोदेखि नै थिए। पछि निर्वाचन पछि हामी आयौं, चुनाव जित्यो। अब सरकार गठन हुने बेलामा फेरि अर्को कुराहरू आयो। तपाईहरुमध्ये कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, एकातिर सँगै चुनाव लडेको पार्टी मिलेर सरकार बनाउनु छ, पार्टी एउटै बनाउनु छ। यस्तो हामीले औपचारिक निर्णय गरेका छौं। तर त्यसबेला अर्कै हिसाबले सरकार बनाउने सल्याङ चल्दै थियो। त्यसबेला कमरेड प्रचण्ड नेपाली कांग्रेससित मिलेर, मधेसवादी पार्टीहरूसित मिलेर, साना राजनीति पार्टीहरूसित मिलेर 5 वर्षे प्रधानमन्त्री खान तम तयार भइसक्नु भएको रहेछ। हामीले पछि मात्रै थाहा पायौं यो कुरा, पछि थाहा पायौं। तर त्यसबेला सरकार गठन गर्ने बेलामा 2074 साल फागुन 3 गते जब केपी ओली प्रधानमन्त्री बन्नुभयो, वास्तवमा उहाँको इच्छा, हामी सबैको इच्छा के थियो भने दुवै पार्टी सम्मिलित भएर शानदार मन्त्रीमण्डल घोषणा गर्नुपर्छ भन्ने योजना थियो। तर त्यो हुन सकेन। के कारण हो भने त्यसको एउटै कारण, उहाँ त अर्को शक्तिसित मिलेर प्रधानमन्त्री 5 वर्षसम्म हुने दाउमा पो हुनुहुँदो रहेछ। यो कस्तो घटना हो? यो यसको विवेचना गरिनुपर्छ। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीले यो वाम गठबन्धन तोड्न दिनु हुँदैन, जस्ता सुकै कुरा भएर पनि
यो गठबन्धन कायम राख्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। आँखा चिम्लेर मैले सही गरिदिएँ। आँखा चिम्लेर यो अवसरवादलाई पराजित गर्नको लागि त्यो गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर उहाँले त्यो सही गर्नुभयो। त्यसपछि हामी सरकारमा सामेल भयो, सबै दुवै पार्टी सरकारमा सामेल हुने स्थिति आयो। नत्र भने कमरेडहरूलाई म भन्न चाहन्छु, काङ्ग्रेससित प्रचण्डले मिलेर बनाएको कागज अहिले पनि सुरक्षित छ। त्यस हिसाबले चुनाव लड्ने एउटा शक्तिसित मिलेर त्यहीसित पार्टी एक गर्ने भनेर कबुल गर्ने, तर सरकार गठन त अरूसितै मिलेर गर्ने योजना पो रहेछ, धन्दा त त्यस्तो पो रहेछ। यो हामीले पछि थाहा पायौँ। पछि सरकार गठन भयो। सरकार गठन हुँदा केही दिन त चल्यो, भित्रभित्रै एकदम दारा किटेर भए पनि साथीहरू बस्नुभयो। पछि क्षण क्षणमा कुराहरू, अब यो प्रधानमन्त्री छोड्नुपर्छ, पार्टी अध्यक्ष छोड्नुपर्छ, अनि आलो पालो गर्नुपर्छ, यस्ता खाले कुराहरू पटक पटक आउन थाले। त्यसलाई मिलाउने कोसिस गरियो, मिलाउने कोसिस गरियो, तर मिलेन। कमरेडहरू, केन्द्रीय कमिटीको बैठक 2076 साल माघको तेस्रो हप्तामा हामीले गऱ्यौँ। त्यहाँ सर्वसम्मतिले निर्णय भयो। सर्वसम्मतिले निर्णय भएको छ सरकारको बारेमा, अरू सबै कुराहरूमा। तर त्यसपछि फेरि 1 महिना बित्न पाएको छैन, फेरि सुरु भयो। प्रधानमन्त्रीजीले भन्नुभयो, बाबा म छोड्नको लागि तयार छु। हामी प्रधानमन्त्री भइसकेकाहरू किन ललाई, नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्न किन तत्पर नहुने? त्यसो भन्दा साथीहरू, नेताहरू होसे मुन्टे लाएर बस्नुहुन्छ, कोही केही चिज बोल्नुहुन्न। प्रधानमन्त्रीले त्यो प्रस्ताव राखिरहँदा उहाँहरू त्यसमा तत्परता देखाउनुहुन्न। यस्तो स्थिति रह्यो। फेरि हामीले स्थायी कमिटीको बैठक गऱ्यौँ। तपाईहरू दिनको हिसाब निकाल्नुहोला। असार 10 गतेदेखि भदौ 26 गतेसम्म स्थायी कमिटीको बैठक बसेर सर्वसम्मतिले हामीले निर्णयहरू गऱ्यौँ। सर्वसम्मतिले निर्णय गऱ्यौँ। त्यहाँ केसम्म गऱ्यौँ भने बैठक कसरी बोलाउने भन्नेसम्म पनि निर्णय भयो। 2टा अध्यक्षसितको परामर्शमा महासचिवले बैठक बोलाउने, सहमतिमा प्रस्ताव बनाउने, त्यो प्रस्तावमा छलफल गर्ने, यस किसिमले तय भएपछि पनि तर फेरि केही दिन बित्न पाएन, फेरि सिलसिला सुरु हो। अघि कमरेडहरूले भन्नुभयो, वास्तवमा त्यहाँ अघि रामबहादुर थापा कमरेडले बताउनु भयो कि वास्तवमा त्यहाँ छलफल केमा हुने त? कुनै देश बनाउने विषयमा होइन। म तपाईहरुसित उभिएर यो कुरा भनिरहँदा लज्जा बोध गर्छु कमरेडहरू। त्यहाँ कुनै देश बनाउने कुरा, नयाँ ढङ्गले जाने कुरा, कुनै राष्ट्रिय स्तरका योजना, यत्रो कोभिडको महामारी छ त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा छलफल हुँदैन। छलफल केमा हुन्छ? पावर सेयरिङमा। अघि कमरेडले भन्नुभयो, पावर सेयरिङमा कुरा हुन्छ, मन्त्रीमण्डलको विषयमा कुरा हुन्छ, कसलाई बनाउने र कसलाई हटाउने। स्थायी कमिटीको बैठकको निर्णयको आधारमा प्रधानमन्त्रीजीले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा गर्नुहुन्छ। पुनर्गठन गरेको योजना प्रस्ताव अर्को अध्यक्षलाई सुनाउनुहुन्छ, अर्को अध्यक्ष मान्नुहुन्न। किन मान्नुहुन्न? प्रधानमन्त्रीजीले 2 वर्षको मापदण्ड बनाउनु भयो। 2 वर्ष पुगेकाहरूलाई बिदा दिनुपर्छ। अब त्यसो भनिरहँदा अर्को अध्यक्षले हटाउन नचाहेको व्यक्ति 2 वर्ष पुगिसकेको छ, गाह्रो हो। कुरा बुझ्नु होला तपाईहरुले। अनि हटाउनै चाहेको व्यक्ति नहट्ने भयो, अनि मान्नुहुन्न प्रचण्ड कमरेड। मन्त्रीमण्डल पुनर्गठन हुन सक्दैन। संवैधानिक आयोगहरू 2 वर्ष 10 महिनादेखि खाली भएका छन्। त्यो संवैधानिक आयोगहरूमा नियुक्ति गर्नुपर्छ। सहमति गरौँ भन्यो, त्यहाँ हुँदैन। अहिले नगरौँ, पर्खौँ केही समय। एवं रीतले सिलसिला चल्यो। सरकार कसरी चल्छ? राज्य कसरी चल्छ? कुनै चिज राष्ट्रिय महत्त्वका मुद्दाहरूमा छलफल हुँदैनन्, छलफल गर्न दिइँदैन। जहिले पनि कचिङ्गलको कुरा हुन्छ। गर्दा गर्दै पछिल्लो समयमा कहाँ पुग्यो भने
कार्तिक 28 गते तपाईहरू कमरेडहरूले यो सबै विवरणहरू ती ऐतिहासिक अभिलेखहरू राख्नुपर्छ। कार्तिक 28 गते प्रचण्ड कमरेडले सचिवालयको बैठकमा, हामी दुईजना छौँ त्यो बैठकमा, अचानक छापेमार शैलीमा उहाँले आरोप पत्र पो प्रस्तुत गर्नुभयो। प्रस्ताव भनेर प्रस्तुत गर्नुभयो। प्रस्ताव प्रस्तुत गर्ने दुईटा अध्यक्षको सहमतिमा मात्रै प्रस्तावहरू प्रस्तुत हुन्छन्। प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यो प्रस्ताव 19 पेजको प्रस्ताव, त्यो त अभियोग पत्र रहेछ। म तपाईहरुलाई भन्न चाहन्छु, फेरि दोहोर्याएर तपाईहरु हेर्नुहोला। त्यो अभियोग पत्रमा केपी ओली प्रधानमन्त्रीको लागि मात्रै अयोग्य होइन, अध्यक्षको लागि मात्रै अयोग्य होइन, पार्टी सदस्यको लागि पनि अयोग्य र फौजदारी अभियोग लागेको एउटा अभियुक्त हुन् भनेर प्रमाणित गर्ने हिसाबले कुराहरू उठाइएको छ। त्यो दस्तावेजमा सुरक्षित छ। एउटा पार्टीको एउटा अध्यक्षले अर्को अध्यक्षलाई यस किसिमले आरोप लाउँछ भने पार्टी जीवन कसरी चल्छ? प्रधानमन्त्रीजीले भन्नुभयो, तपाईहरुले लगाएको यो आरोप म खारिज गर्छु। तपाईहरुले यो पार्टीलाई एकतालाई बचाउने हो भने यो फिर्ता लिनुहोस्। पार्टीका आन्तरिक समस्यामा हामी छलफल गरौँ, तर यो अभियोगमा छलफल हुन सक्दैन। यो अभियोगमा छलफल हुन सक्दैन। म यो छलफल गर्नको लागि यो बैठकमा म तपाईहरुसित बस्न सक्दिनँ, अयोग्य हुन्छु म। यसलाई तपाईं फिर्ता लिनुहोस्। तपाईं, हामीलाई थाहा छ, अन्तिम समयमा प्रधानमन्त्रीजी खुमलटार आफै जानुभयो। खुमलटारमा गएर उहाँले आग्रह गर्नुभयो, प्रचण्ड कमरेड, यो एकता सबैको लागि प्रिय छ। सम्माननीय प्रधानमन्त्रीज्यू आइपुग्नु भएको छ। उहाँको सम्मानमा सबै साथीहरूले ताली बजाए। ल, आदरणीय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू आसन ग्रहण गरिसक्नु भएको छ। उहाँले, हामीले उहाँको सम्मानमा ताली बजाएर उठेर आफ्नो सम्मान भाव व्यक्त गरिसकेका छौँ। म सबै कमरेडहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले भन्दै थिएँ, त्यो अभियोग पत्र फिर्ता लिने सम्बन्धमा पार्टी अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं खुमलटार गएर उहाँले बताउनुभयो, यो पार्टी एकता हामी सबैको लागि प्रिय छ। यो पार्टी एकता हामी सबैको लागि आवश्यक छ। यो पार्टी एकतालाई कमजोर बन्न दिनु हुँदैन। यदि कुनै समस्या छन् भने पनि पार्टीका आन्तरिक समस्या भनेर हामी छलफल गरौँ। छलफल गर्न सकिन्छ। तर तपाईहरु यदि म माथि अभियोग लगाउनुहुन्छ भने ती अभियोगका साथ म छलफल गर्ने कुराको लागि योग्य हुन सक्दिनँ। तपाईं सोच्नुस् भनेर उहाँले भन्नुभयो। तर उहाँको त्यो आग्रह अनुरोधलाई, त्यो गम्भीरताका साथमा गरिएको त्यो अनुरोधलाई प्रचण्ड कमरेडले कुनै सुनवाई गर्नु भएन। त्यति मात्रै होइन, भित्रभित्रै अघि पूर्व वक्ता कमरेडहरूले भन्नुभएको छ, भित्रभित्र राष्ट्रपतिलाई महाअभियोग लगाउने, प्रधानमन्त्रीज्यूमाथि अविश्वासको प्रस्ताव अरू पार्टीहरूसित मिलेर संसदमा दर्ता गर्ने, यस खालको धन्दा सुरु भएको रहेछ। एउटा मात्रै दृष्टान्त म तपाईहरुलाई बताउन चाहन्छु। त्यो दृष्टान्त संसदीय दलको नेता केपी शर्मा ओली, उहाँ बेखबर हुनुहुन्छ, तर उहाँलाई कुनै सूचना नभइकन सम्माननीय राष्ट्रपतिजीकोमा पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल सहितको हस्ताक्षरको कागज लिएर
विशेष अधिवेशनको माग गर्नको लागि राष्ट्रपति कार्यालयमा पुगिन्छ। यो गम्भीर षड्यन्त्रको तानाबाना यसरी अगाडि बढ्दै गएको हामी देख्छौँ। यस्तो अवस्थामा यो पार्टी एकता जुन गम्भीर सङ्कटको एउटा चुलीमा आइपुगेको छ, यस पछाडि एउटा निरन्तरको सिलसिला छ। मैले कमरेडहरूलाई भने पार्टी एकता गर्नुभन्दा अगाडि निर्वाचनमा जाँदाखेरिदेखि यसका भ्रूणहरू राखेर बसेका मान्छेहरू थिए, नेता बनेका मान्छेहरू थिए, उनीहरूकै कारणले आज यो स्थिति आएको छ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला यो पार्टी एकता विरोधी जो हरकत देखियो त्यसको विरुद्धमा देशव्यापी रूपमा हामी कार्यकर्ताहरू सचेत हुनुपर्छ र जनतालाई सही कुरा बताउनु जरुरी छ। हामीले यसो गर्यौँ भने मात्रै यो पार्टीलाई बचाउन सक्छौँ। कम्युनिस्ट विरोधीहरू देशभित्रका हुन् वा बाहिरका हुन्, ती कम्युनिस्ट विरोधीहरूका चाहनाहरूलाई चकनाचुर पार्न सक्छौँ। यो काममा जुट्नुपर्ने जरुरत छ। मैले आरोप लगाए जस्तो लाग्ला, म भन्न चाहन्छु अहिलेको यो परिणाम आउनुमा यसका दुईटा स्रोतहरू छु, दुईटा कारण छन्। एउटा कारण अवसरवादको लागि अलिकति पनि लज्जा बोध नगर्ने, जता पनि छलाङ लगाउनको लागि तत्पर हुने, जुनसुकै रूप पनि लिनको लागि तत्पर हुने, यस्तो चरित्रको एउटा नग्न उत्कर्ष पुष्पकमल दाहाल प्रचण्डजीमा देखियो। यो सँगसँगै कुण्ठाको भारी बोकेर वास्तवमा हलनचल भएको अवस्थामा पुग्नु भएको माधव नेपालको कारणले यो अवस्था आयो। यही दुईटा कारणले आजको यो दुर्भाग्यपूर्ण स्थिति आएको हो। म यहाँहरूलाई भन्न चाहन्छु, यति बेला नेताहरू मुखामुख गरे, यस्तो गरे त्यस्तो गरे भन्ने कुरा कहीँ नठान्नु होला। यो यथार्थ हो। तपाईँ हामीले अहिले चाहना गरौँ या नगरौँ, यसलाई स्वीकार गरौँ या नगरौँ, यो कटु वास्तविकता यथार्थ हो। यही वास्तविकतालाई स्वीकार गरेर मात्रै हामीहरू ठिक ढङ्गले पार्टीलाई अगाडि बढाउन सक्छौँ। म सबै कमरेडहरूसित यही आग्रह गर्न चाहन्छु। यदि हामी यो चिज बुझ्दैनौँ भने वास्तवमा यो अहिलेको चुनौतीको टाउकोमा टेकेर अगाडि जान सकिँदैन। जरुरत के छ भने यो चुनौतीलाई पराजित गर्नको लागि योसित गाँसिएका सबै कुराहरू हामीले नाली बेली बुझ्नै पर्छ। यो नाली बेली नबुझ्ने हो भने हामी यसलाई पराजित गर्न सक्दैनौँ। आज हामी देख्दैछौँ यहाँ नेपालमा सत्ता उलटफेर गर्ने, पत्ती हेरफेर गर्नेहरू अहिले के बोल्दैछन्, मैले नाम लिइरहनु पर्दैन, कसको सेवामा बोल्दैछन्, यो चिज बुझ्नुपर्ने जरुरत छ। त्यसकारणले हाम्रो यो लडाईँ यही भित्रको पार्टी भित्रको मात्रै होइन, देशभित्रका कम्युनिस्ट विरोधीहरूसितको लडाईँ पनि हो, देश बाहिरका कम्युनिस्ट विरोधीहरूसितको लडाईँ पनि हो। देशलाई माया गर्ने, राष्ट्रियता, स्वाभिमान, स्वतन्त्रताको पक्षमा उभिनेहरूको एउटा आम गोलबन्दीका साथ लड्नुपर्ने लडाईँ पनि हो। यस हिसाबले हामीले बुझ्नुपर्ने जरुरत छ। मैले यहाँ सबै कमरेडहरूलाई भन्न चाहन्छु, यो स्थिति जो हिजोदेखि जम्मा हुँदै आयो अहिले उत्कर्षमा पुगेको हो। यो नग्न उत्कर्ष हो। यो नग्न उत्कर्षलाई हामीले नाङ्गे झार पार्नै पर्छ, यसलाई चिन्हित गर्नै पर्छ र मात्रै यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ। आज हाम्रो अगाडि यही चुनौती हो। निर्वाचित भएको पार्टी अध्यक्षले अहिले केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष किन हुनुभयो? हिजो नेकपा एमालेको 9औं महाधिवेशनमा निर्वाचित भएको अध्यक्षको नाताले अध्यक्ष हुनुभयो। अनि अर्को महाधिवेशन भएको छैन, बीचमै यो अध्यक्ष पद छोड्नुपर्छ भनेर घोक्रे खोजिन्छ भने त्यसको प्रतिवाद गर्ने कि नगर्ने? यो प्रतिवाद गर्नै पर्छ। अनि हिजोको निर्वाचनमा 74को निर्वाचनमा जनतासित मत माग्दा कम्युनिस्ट पार्टीको सरकार बन्नुपर्छ भन्दा अबको प्रधानमन्त्री केपी ओली भनेर हामी सबैले जनता समक्ष भनेको हो कि होइनौँ?
अनि त्यही निर्वाचनमा विजयी बनेको व्यक्ति प्रधानमन्त्री भएर अहिले मुलुक चलाइरहँदा बीचमै प्रधानमन्त्री पद छोड्नु पर्यो भनेर भनिन्छ भने यहाँभन्दा धिक्कार योग्य कुरा के हो? यहाँभन्दा निन्दनीय कुरा के हो? यस्तो कुराको हामीले निन्दा र भर्त्सना गर्नुपर्दछ। म भन्न चाहन्छु, केपी ओली सधैँभरि अध्यक्ष बन्ने उहाँको भनाइ छैन। उहाँले पटक पटक भन्नुभएको छ, म अब अर्को पटक म अध्यक्ष हुने होइन, महाधिवेशन गरौँ। चैतमा महाधिवेशन गर्ने केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। यदि चैतसम्म पर्खन धैर्यता छैन भने फागुनमा गरौँ, माघमा गरौँ। महाधिवेशन गर्नको लागि त्यसका सबै अङ्ग पुर्याउन कठिन भयो भने विशेष महाधिवेशन गरौँ भनेर उहाँले पटक पटक भन्नुहुन्छ। तर यो महाधिवेशनबाट जो अध्यक्ष बन्ने हो बन्नुहोस्। मेरो प्रस्ताव नयाँ पुस्ताले अब जिम्मेवारी पाउनुपर्छ भनेर पटक पटक भन्नुहुन्छ। अनि त्यसमा यो कुरा उहाँले भनिरहँदा प्रचण्ड र माधव नेपाल किन घोसे मुन्टे लाउनुहुन्छ? यो हाम्रो प्रश्न हो, किन घोसे मुन्टे लगाएको? प्रचण्डजी 30 वर्ष 35 वर्ष पार्टीको प्रमुख हुनुभयो। माधव नेपाल 15-20 वर्ष पार्टीको प्रमुख हुनुभयो, पार्टी सत्ता चलाउनु भयो। अनि अझै धित मरेको छैन, अझै धित मरेको छैन। केपी ओलीले भन्नुहुन्छ नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरौँ, हामी पुराना अनुभव भएका मान्छेहरू अब हामी छोडौँ, अरू नयाँ व्यक्तिहरूलाई दिउँ। यस खालको प्रस्ताव राख्नुहुन्छ, त्यसमा चुँ पनि गर्नुहुन्न उहाँहरू। अनि प्रधानमन्त्री हुने हो भने आम निर्वाचनमा जाउँ, यो कुरा मन्जुर छैन। अहिले चाहियो, अहिले। अघि साथीहरूले भन्नुभयो, माधव कमरेड भन्नु उधारो हुँदैन, नगद चाहिन्छ, नगद। यो मेरो शब्द होइन, उहाँको शब्द हो। नगद चाहिन्छ रे, नगद। अनि निर्वाचनमा दुधी ठाउँबाट हार्ने प्रधानमन्त्री हुने नगद त्यही रे। महाधिवेशनमा प्रतिस्पर्धामा हार्ने फेरि त्यही हारेको पदमा पुग्ने रे, नगद त्यही। हामी यस्तो नगदको कारोबार गर्ने पक्षमा छैनौँ, हामीलाई स्वीकार छैन। यो चिज हामीले प्रष्टसित बोल्नु जरुरी छ। जहाँसम्म प्रचण्ड कमरेडलाई हाम्रा धेरै नेताहरूले, काठमाडौँमा बस्ने बाहिर बस्ने सबै नेताहरूले धेरै अनुरोध गर्नुभयो, धेरै कोसिस गर्नुभयो। पछिल्लो समयमा म आफै पनि गएँ। मैले उहाँलाई भने, हेर्नुहोस् प्रचण्ड कमरेड, तपाईहरूको कारणले यो सङ्कट सिर्जना हुँदैछ। यो सङ्कट तपाईहरूले सिर्जना गर्दै हुनुहुन्छ। यो सङ्कटका कारणले हामी सबै त्यसको लागि दुःखद परिणाम भोग्न बाध्य हुनेछौँ। तर सबभन्दा ठुलो नोक्सान तपाईँलाई हुनेछ। अनि उहाँले भन्नुहुन्छ, एकदम ठिक कुरा भन्नुभयो तपाईँले, एकदम ठिक कुरा। मलाई म त अलि सोझो लाटै जस्तो परेछु। ठिकै होला कुरा, साँच्चै उहाँलाई मनमा छोएछ कि क्या हो भन्ने पनि पर्यो। मैले प्रधानमन्त्रीजीलाई सुनाएँ, प्रधानमन्त्रीजीले बोल्न त बोल्नु भएन, हाँस्नु मात्रै भयो। उहाँले भन्नुभयो होला यो लाटो कुरै बुझेन चाहिँ यसले भन्ने थाल्नुभयो उहाँले। नभन्दै वास्तवमा प्रधानमन्त्रीजीले हाँसेरै जवाब दिइरहनु भएको रहेछ। म अलिअलि पग्लिन खोजेको रहेछु। अब प्रचण्ड कमेन्ट साँच्चै मान्नुहुन्छ होला भन्ने अलिअलि परेको थियो कता कति। के को हुने त्यो त कुरै रहेनछ। उहाँ त त्यसपछि त फेरि अविश्वासको प्रस्तावको धन्दामा सबै लाग्नुभयो। यो स्थिति रह्यो। मैले कमरेडहरूलाई के भन्न खोजेको भने, कुनै घटनाहरू एक्लै आउँदैनन् हुँदैनन्। घटनाहरू प्रसङ्गहरू अन्तर सम्बन्धमा प्रकट हुन्छन्। त्यो अन्तर सम्बन्धमा प्रकट हुन्छन्। अहिले देखा पर्यो यति बेलै के आइलाग्यो भनेर तपाईँहरू नसोच्नु होला। यसका भ्रूणहरू हिजो देखिने थिए, तिनी भ्रूणहरू विकसित भएर अहिले यो परिणाममा हामी आइपुगेका हौँ। त्यस कारणले सप्रसङ्ग कुराहरू बुझेर यसको विरुद्धमा, यी गलत चिजहरूको विरुद्धमा हामीले एकताबद्ध भएर आफूलाई उभ्याउनु पर्छ। कहिलेकाहीँ मनमा लाग्छ कमरेडहरू, यो हामीलाई नै यस्तो अपहत्य के आइरहेको, अब त ढुक्कसित
हिँड्न पाए हुन्थ्यो नि, शान्त तलाउमा टुङ्गा चलाए जस्तो आनन्दले हिँड्न पाएदेखि पार्टी काम कति राम्रो गरिन्थ्यो भन्ने लाग्न सक्छ। तर त्यस्तो हुँदैन कमरेडहरू। झन्झावातसित जुझ्ने तपाईँ हाम्रो योजना छ कि छैन, आँट छ कि छैन, तुफानसित जुझ्ने आँट छ कि छैन, यो मनस्थिति बनाउनु जरुरी छ। हामी कुनै पनि बेला हाम्रा त्यस्ता प्रतिकूलताहरूसित जुधेर मात्रै अगाडि बढ्न सक्छौँ भन्ने मानसिकताका साथ अगाडि बढ्नुपर्ने जरुरत छ। अहिले पनि म कृष्ण गोपालजीलाई भन्दै थिएँ, तल जहाँसुकै जानुहोस्, हाम्रो युवा सङ्घका नेता साथीहरूले दाङदेखि सुदूरपश्चिमदेखि पूर्वसम्म जो कार्यक्रम गर्नुभएको छ, सयौँ हजारौँ मानिसहरू पुरै त्यो कार्यक्रममा सहभागी भइरहनु भएको छ। सबै ठाउँमा यो स्थिति छ। तराई मधेसमा देख्नु होला, प्रदेश नम्बर 2 मा वीरगञ्जदेखि गौरदेखि सबै ठाउँमा अत्यन्त उत्साहजनक। अघि म सोध्दै थिएँ धनुषामा के हुन्छ कार्यक्रम भनेर भनेको, हामी थोरैमा पनि अगुवा कार्यकर्ता भनेर 10,000 मान्छे उपस्थित गर्छौँ पार्टी कार्यालयमा भन्दै हुनुहुन्थ्यो उहाँहरू। यस्तो खालको एउटा जबरजस्त स्थिति छ। मैले कमरेडहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने हो, प्रतिकूलतासित जुधेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। यो जुझ्नको लागि सामर्थ्य हामीसित आर्जन गर्नैपर्छ। हामीले त्यो विचारमा स्पष्टताको जरुरी छ। हाम्रो एकता जरुरी छ। आपसमा मनमुटाव अन्तर्विरोधका कुराहरू होइन, अन्तर्विरोधहरूलाई पुनर्व्यवस्थित गर्नुपर्ने जरुरत छ। हिजोका कतिपय कुराहरू सम्झेर अब खुम्चिएर बस्नु जरुरी छैन। हामी एकताबद्ध भएर जानुपर्ने जरुरी छ। यो काम गरेर मात्रै हामी यो चुनौतीलाई हामी पराजित गर्न सक्छौँ। मलाई के आत्मविश्वास छ भने मेरो आफ्नो अनुभव, विगतमा अनेक विभाजनका प्रसङ्गहरू पनि झेल्यौँ। त्यस बेला पनि अलिअलि आतेश लागेकै हो। मलाई किन के लागेको छ भने यति बेलाको यो वितण्डासित जुझ्नको लागि मलाई कुनै आतेश पैदा भएको छैन। जुधेर पराजित गर्न सकिन्छ भन्ने दृढ आत्मबल ममा छ। त्यस कारणले म कमरेडहरूलाई भन्न चाहन्छु, हामीहरू यस हिसाबले अगाडि बढौँ र अब हामी निर्वाचनमा जो प्रधानमन्त्रीज्यूले सरकार चल्न नदिने, हल नचल बनाउने जुन खालको एउटा अवस्था आयो, अब म जनता जनार्दन हुन्, जनतासित मैले ताजा जनादेशको लागि जानुपर्छ भनेर जुन साहसिक र ऐतिहासिक निर्णय गर्नुभएको छ, यो निर्णयलाई कार्यान्वयन गर्नको लागि वैशाख 17 गते र 27 गते 2 दिन हुने निर्वाचनको तयारीमा हामी एक ढिक्का भएर लाग्नुपर्ने जरुरत छ। अहिले देखा परेका कमी कमजोरीहरू फेरि दोहोरिने छैनन्, दोहोरिन दिने छैनौँ भनेर सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने जरुरत छ। यस हिसाबले हामीहरू अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो एकता कसैले तोड्न सक्दैन, कसैले भत्काउन सक्दैन। केही जालन बबर महलमा जालन, माइतीघर मण्डलमा हामी यहाँ छौँ भनेर त्यहाँ लेखेर जालन, केही फरक पर्दैन। जनताको साथ, आम कार्यकर्ताको साथ समर्थनमा हाम्रो यो एकता सुदृढ हुनेछ। नेकपा हिजोभन्दा पनि थप बलशाली, विचारमा बलशाली, सङ्गठनमा बलशाली, नेतृत्वमा बलशाली भएर अगाडि बढ्नेछ। म यो विश्वास व्यक्त गर्न चाहन्छु। समाजको आवाज.com